नमस्कार साथीहरू साथीहरू हामीले कहिलेकाहीँ इमर्जेन्सी परेको केसमा हाम्रो गुगल एकाउन्ट अथवा जिमेल एकाउन्ट अन्य कुनै व्यक्तिको डिभाइस जस्तै कम्प्युटर अथवा मोबाइलमा लगइन गरेर काम गरेका हुनसक्छौँ र तत्कालै त्यसलाई हामीले लगआउट गर्न बिर्सिएका पनि हुनसक्छौँ, जसले गर्दाखेरि उनीहरूले हाम्रो गुगल एकाउन्टमा भएको इन्फर्मेसनहरू जस्तै गुगल फोटोजमा भएको फोटोहरू भिडियोहरू गुगल कन्ट्याक्टमा भएको कन्ट्याक्ट नम्बरहरू त्यस्तै गरेर गुगल ड्राइभमा भएको इन्फर्मेसनहरू कन्टेन्ट्सहरू आदिलाई मिसयुज गर्न सक्ने पनि हुनसक्छ र त्यसको लागि चाहिँ हामीले हाम्रो गुगल एकाउन्ट ती डिभाइसहरूबाट लगआउट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हाल अहिले हाम्रो गुगल एकाउन्टमा कुन कुन डिभाइसहरू लगइन भइरहेको छ भन्ने कुरा पनि हामीले आफ्नै मोबाइलबाट चेक गर्न सकिन्छ र ती डिभाइसहरूलाई हामीले कसरी लगआउट गर्ने कसरी साइन आउट गर्ने भन्ने कुरा पनि हामीले मोबाइलबाट नै गर्न सकिन्छ। यो सबै कसरी गर्ने भन्ने कुरा सिक्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। फर्स्ट अफ अल त हामी जिमेलमा जानुपर्ने हुन्छ साथीहरू, जिमेलमा जानु होला र जिमेलमा गइसकेपछि यो सर्च गर्ने ठाउँमा यो आइकन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गर्नु होला र यसलाई प्रेस गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब हामीले यसमा यदि तपाईँहरूले धेरै जिमेल एकाउन्ट प्रयोग गर्नुहुन्छ भने धेरै जिमेल एकाउन्ट छ भने चाहिँ यसमा सबै एकाउन्टहरू देखाउने हुन्छ र जुन एकाउन्टको बारेमा हजुर यो काम गर्दै हुनुहुन्छ, जुन एकाउन्टमा कुन कुन डिभाइसहरू कनेक्टेड भएको छ र त्यो डिभाइसेसहरूलाई कसरी लगआउट गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ त्यसलाई प्रेस गर्नु होला। अहिले म यो एकाउन्टमा गर्दैछु, यसलाई म प्रेस गर्छु र यसलाई प्रेस गरिसकेपछि फेरि हामी त्यही यो सर्च गर्ने ठाउँमा यो आइकनमा प्रेस गर्नुपर्ने हुन्छ, यसलाई प्रेस गर्नु होला साथीहरू। र अब यसपछि चाहिँ हामी म्यानेज युर गुगल अकाउन्ट यसमा प्रेस गर्नुपर्ने हुन्छ साथीहरू, यसलाई प्रेस गर्नु होला र यसरी गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू र यसमा हामी जानुपर्ने भनेको यसमा सेक्युरिटी भन्ने एउटा ट्याब छ, यसमा जानु होला र यसमा गइसकेपछि स्क्रोल डाउन गर्ने क्रममा यसरी स्क्रोल डाउन गर्दै जानु होला। यसरी गर्ने क्रममा चाहिँ हामीले यसमा म्यानेज अल डिभाइसेस भनेर यसरी लेखेको देख्न सकिन्छ, यसलाई प्रेस गर्नु होला र यसरी गरिसकेपछि अब हामीले साथीहरू यसमा दुईवटा सेगमेन्टहरू देख्न सकिन्छ। एउटा सेगमेन्ट भनेको चाहिँ फोनहरूको लागि हो भने अर्को सेगमेन्ट भनेको कम्प्युटरको लागि हो। अब तपाईँले तपाईँको जिमेल एकाउन्ट कुन कुन कम्प्युटरमा कनेक्टेड भएको छ लगइन भइरहेको छ भन्ने कुरा पनि सबै विवरण यसमा देखाउने हुन्छ र फोनको लागि पनि त्यसरी नै देखाउने गरेको छ। यसमा तपाईँको जिमेल एकाउन्ट कुन कुन फोनसँग कनेक्टेड छ भन्ने कुरा पनि यसले देखाउने गर्छ। यसमा साथीहरू हामीले एउटा कुरा नोटिस गर्न सकिन्छ, रियलमी आरएमएक्स 2020 भन्ने यो डिभाइसमा युर करेन्ट सेसन भनेर लेखेको छ। यसको मिनिङ के हो भन्दाखेरि अहिले हामीले चलाइरहेको डिभाइस चाहिँ यो रियलमी आरएमएक्स 2020 हो भनेर यसले देखाइरहेको छ। युर करेन्ट सेसन भनेको हामीले प्रयोग गरिरहेको डिभाइस भनेको। अब योभन्दा बाहेकको अरू डिभाइसहरू पनि यसमा देखाएको छ। अब जुन डिभाइसलाई तपाईँले साइन आउट गर्दै हुनुहुन्छ, जुन डिभाइसमा तपाईँको साइन आउट गर्नुपर्ने हुन्छ त्यसलाई यो आइकनमा प्रेस गर्नु होला र यसरी हामीले प्रेस गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा हामीले साइन आउट भन्नेमा प्रेस गरिसकेपछि यसलाई हामीले साइन आउट गर्न सकिन्छ। यसरी नै हजुरहरूले अरू अरू डिभाइसहरू यसमा कनेक्टेड भएको छ, अरू अरू डिभाइसमा लगइन भएको छ भने सबैलाई यसरी नै साइन आउट गरेर लगआउट गर्न सक्नुहुनेछ र यसमा यो विन्डोज कम्प्युटर भनेर पनि यसमा देखाएको छ, यसलाई पनि यही गर्नु होला र यसरी गइसकेपछि हामीले यसमा साइन आउट गर्न सकिन्छ साथीहरू। गर्ने तरिका त्यही हो, यसमा कम्प्युटर र मोबाइलको लागि छुट्टै सेगमेन्ट भएको कारणले हामीलाई काम गर्नको लागि पनि एकदमै सजिलो हुन्छ। यसरी नै हामीले आफ्नो जिमेल एकाउन्टमा कनेक्टेड भएको डिभाइसेसहरू मोबाइल अथवा कम्प्युटरहरू कसरी साइन आउट गर्न सकिन्छ र कुन कुन डिभाइसहरू कनेक्टेड भइरहेको छ भन्ने कुराहरू सिक्न सकिन्छ।